नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। निर्वाचनमा भाग लिने 79 राजनीतिक दलहरूद्वारा निर्वाचन आचार संहिता पालनामा प्रतिबद्धता व्यक्त। यसले दलहरू निर्वाचन आचार संहिता पालनामा बढी नैतिक जिम्मेवार बन्ने अपेक्षा। राजपत्रमा प्रकाशित भइसकेको आचार संहिताको पालनामा दलहरूलाई प्रतिबद्ध बनाउन दलहरूलाई हस्ताक्षर गराएको आयोगको जानकारी। निर्वाचन आचार संहिता अन्तर्क्रिया कार्यक्रममा आयोगलाई आचार संहिता कडाइका साथ लागू गर्न अपील। प्रतिबद्धता पत्रिका बारेमा आयोगले पढेर नबुझाइ हस्ताक्षर गर्न लगाइएको र नगर्नेहरूलाई बाहिर जान भनेकोमा नेपाल समावेशी पार्टीको आपत्ति। सत्ता गठबन्धनका दलहरूले स्थानीय निर्वाचनको तयारी र अनुगमनका लागि गठन गरे छुट्टै समिति। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकद्वारा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा समिति गठन। बैठकमा देशको अर्थतन्त्रको अवस्थालाई ध्यान दिँदै सरकारको तर्फबाट सरकारवाला पक्षसँग वृहत अन्तर्क्रियाको आयोजना गर्ने र सुझावका आधारमा ठोस कदम चाल्ने निर्णय। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले 3 दिने भारत भ्रमणको ब्रिफिङ गर्नुका साथै बैठकद्वारा प्रधानमन्त्रीको भारत भ्रमण सफल रहेको निष्कर्ष। सरकारले पुनः व्यवसाय संसद अधिवेशन अन्त्यसँगै निष्क्रिय भएका 5वटा अध्यादेश। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा यौन हिंसा नियन्त्रण, तेजाब आक्रमण लगायतका अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयद्वारा जानकारी। तत्कालीन केपी ओली नेतृत्वको सरकारले ल्याएका अध्यादेश यस बीचमा संसदमा पेश भए पनि संसदले कानुन बनाउन सकेको छैन। विगत लामो समयदेखि चर्चामा रहेको चोभार सुक्खा बन्दरगाह मंगलबारबाट सञ्चालनमा आउने भएको। विगत लामो समयदेखि चर्चामा रहेको चोभार सुक्खा बन्दरगाह मंगलबारबाट सञ्चालनमा। नेपाल इन्टरमोडल यातायात विकास समितिले गत साउनमै भौतिक कार्य सम्पन्न गरेको चोभार सुक्खा बन्दरगाहको मंगलबार प्रधानमन्त्रीबाट उद्घाटन। यातायात विकास समिति अनुसार आज वीरगञ्जबाट डिजिटल लक लगाएर आएको मालवाहक कन्टेनर प्रधानमन्त्रीले उद्घाटन गरी बन्दरगाहमा प्रवेश। यातायात विकास समिति र भन्सार विभागको संयुक्त सहकारीमा सञ्चालनमा आएको हुनाले आयातकर्ता तथा निर्यातकर्तालाई सहज। यसअघि नै सरकारले चोभार सुक्खा बन्दरगाहमा भन्सार जाँच पासका लागि राजपत्रमा सूचना जारी गर्दै काठमाडौँमा भन्सार जाँच पासका लागि मालवस्तु ल्याउन खुला। विगतको दिनमा विभिन्न नाकामा पुग्नुपर्ने व्यवसायीहरू अब काठमाडौँमा जाँच पास गरेर नाकामा पुग्नुपर्ने बाध्यता हट्ने। चोभार सुक्खा बन्दरगाहले काठमाडौँ उपत्यकालाई अन्तर्राष्ट्रिय व्यापारको हब बनाउने प्रधानमन्त्री शेरबहादुर देउवाको विश्वास। उपत्यकाबाट हुने व्यापारलाई सहजीकरण गर्न र व्यापारको लागत घटाउन बन्दरगाहले सहयोग गर्ने प्रधानमन्त्री देउवाको भनाइ। उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा उद्योगी व्यवसायहरूको मागलाई सम्बोधन गर्न सरकारको ध्यानाकर्षण। पछिल्लो समय उद्योगी व्यवसायहरूका धेरै समस्या रहेकाले व्यवसायहरूको समस्या समाधान गर्न सरकारलाई आग्रह। उद्योगका लागि चाहिने दक्ष जनशक्ति उत्पादनको लागि तालिम केन्द्र 753वटै स्थानीय तहमा औद्योगिक ग्राम स्थापनाको नीति कार्यान्वयन गर्नुपर्ने उपराष्ट्रपति पुनको भनाइ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई स्वदेशमा नै स्वरोजगार बनाउन विशेष नीति लिन पनि उपराष्ट्रपति पुनद्वारा सरकारको ध्यानाकर्षण। निजी क्षेत्रले वैदेशिक लगानी भित्र्याउनुको लागि निर्यात व्यापार प्रबन्धनमा योगदान पुर्याउनु पर्ने उपराष्ट्रपति पुनको भनाइ। मुलुकको अर्थतन्त्रमा आएको चुनौतीको कारण उद्योगी व्यवसायहरूले विदेशमा नभएर स्वदेशमा नै लगानी बढाउनु पर्ने आवश्यकता रहेको उल्लेख। आफू एमालेमा रहँदा वृद्ध भत्ताको सुरुवात गरेको भन्दै अब सामाजिक सुरक्षा भत्ता 5,000 पुर्याउने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाइ। एकीकृत समाजवादीप्रति जनताको आकर्षण देखेर विपक्षी दलहरू बरबराउन थालेको अध्यक्ष नेपालको चिठी। आगामी निर्वाचनमा गठबन्धनका साझा उम्मेद्वारले जित्ने अध्यक्ष नेपालको दावी। 5 दलीय गठबन्धनको निरन्तर वार्ता र छलफल भइरहेको बताउँदै सबै दलहरू गठबन्धनप्रति सकारात्मक रहेको समेत उल्लेख। एकीकृत समाजवादी पार्टी समाजवादको दिशामा अगाडि बढेको बताउँदै न्याय, सत्य र परिवर्तनको लागि काम गर्ने नेता कार्यकर्तालाई आग्रह। कार्यक्रममा अध्यक्ष नेपालले कपिलवस्तुका लोकप्रिय नेता डाक्टर मन्जुर खाँ सहित सयौं नेता कार्यकर्तालाई गराउनु भएको थियो पार्टी प्रवेश। नेपालको अर्थतन्त्र सङ्कटमुख हुँदा समेत सुधारमा सरकारले उपेक्षा गरेको भन्दै अर्थविदहरूद्वारा चिन्ता व्यक्त। नेपालमा अर्थतन्त्रका सङ्केतहरू राम्रो नभएको र अर्थतन्त्र गम्भीर सङ्कटतर्फ गइरहेको अर्थविदहरूको भनाइ। एकातिर अर्थतन्त्र मन्दीतिर जाने हो कि भन्ने हुने, अर्कोतिर सधैँ आयात व्यापक रूपमा बढ्ने र मूल्यवृद्धि पनि व्यापक हुने किसिमको जटिल भ्रूणहरू देखिएको उल्लेख। अर्थविदहरूले देशको अर्थतन्त्र गम्भीर भएको कुरा बारम्बार भने पनि सरकारका जिम्मेवार व्यक्तिहरूले यसमा चासो नदिएको समेत गुनासो। मध्यपुर थिमी नगरपालिकाद्वारा आफ्नो ऐतिहासिक पर्व बिस्का जात्रालाई विश्व सम्पदा सूचीमा सूचीकृत समावेश गर्ने अभियान सुरु। विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि आगामी चैत 30 गतेदेखि वैशाख 2 गतेसम्म हुने सो यात्राको प्रचार प्रसारको काममा सहयोग गरिदिन पनि सञ्चारकर्मीहरूलाई आग्रह।
काठमाडौँ उपत्यकाका सबै नगरपालिकाका मेयरहरूलाई सो जात्रामा एकसाथ सहभागी गराउन लागेको पनि जानकारी। सम्बन्धित सबै पक्षले यस जात्राको प्रबन्धनमा सहयोग गरे विश्व क्षमता सूचीमा समावेश गराउन सहज हुने मध्यपुर थिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठको भनाइ। ऐतिहासिक तथा धार्मिक सम्पदाहरूको प्रवर्धनले पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेको छ। उदयपुरको बेलका नगरपालिका 3 मा एक छात्राको हत्या। कोशी जनता माध्यमिक विद्यालय रामपुरमा कक्षा 10 मा अध्ययनरत कविता सुनुवारको यशोदा खोलामा हत्या। उनी विद्यालय आउने क्रममा बाटोमै क्रूर र हिंस्रक ढङ्गले हत्या भएको विद्यालय प्रशासनले भनायो। विज्ञप्ति प्रकाशित गर्दै घटनाको निष्पक्ष छानबिन गरी अपराधी पत्ता लगाउन र कडा सजाय दिन विद्यालयमा। नेपालले टाइफाइडबाट बालबालिकालाई बचाउन चैत 25 गतेबाट राष्ट्रव्यापी रूपमा टाइफाइड खोप अभियान सुरु गर्दै। यो खोप 75 लाख बालबालिकासम्म पुर्याउने लक्ष्य रहेको छ भने टाइफाइड खोपको सुरुवात गर्ने नेपाल बन्ने भएको छ दक्षिण एसियामै पहिलो राष्ट्र। 24 दिने राष्ट्रव्यापी अभियानको क्रममा टाइफाइड खोप स्थानीय तहको प्रत्येक वार्डमा तोकिएको विद्यालयहरूको खोप केन्द्रमा उपलब्ध हुने। पछिल्लो ग्लोबल वर्डन अफ डिजिज एनालाइसिस 2019 अनुसार नेपालमा 82,449 टाइफाइडका बिरामीहरू रहेको अनुमान। पहिलो पटक भूमिहीन दलित समुदायलाई जग्गाको लाल पूर्जा वितरणको काम सिन्धुलीको मुसहर बस्तीबाट सुरु। राष्ट्रिय भूमि आयोग सिन्धुली र दुधौली नगरपालिकाको सहजीकरणमा लाल पूर्जा वितरण। लाल पूर्जा पाएपछि सिन्धुलीको दुधालीका मुसहर दलित समुदाय खुसी। नगरपालिकाको वडा नम्बर 9 मुसहर बस्तीमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठद्वारा भूमिहीन 106 घर परिवारलाई लाल पूर्जा वितरण। हासन स्थानीय तह निर्वाचनको समयमा हतारमा सबैलाई नसमेटी लाल पूर्जा वितरण गरेको केही मुसहर समुदायका सदस्यको आरोप। सुदूरपश्चिम प्रदेशका पर्यटकीय स्थललाई देश तथा विदेशका सम्भावित बजारमा प्रचार प्रसार गरी पर्यटकीय गतिविधिलाई ग्रामीण स्तरसम्म बढाउन धनगढीमा 3 दिने फार वेस्ट ट्राभल मार्ट 2022 आयोजना। देवभूमि सुन्दर ठाउँ सुदूरपश्चिम घुम्न जाउँ भन्ने मूल नारासहित प्रदेश स्तरीय फार वेस्ट ट्राभल मार्च 2022 आयोजना हुने। निजी क्षेत्रले सन् 2010 देखि 2020 सम्म यहाँका पर्यटकीय क्षेत्रको व्यापक प्रचार प्रसार गरिएको र अबका दिनहरूमा त्यसलाई व्यवसायीकरण गर्न फार वेस्ट ट्राभल मार्च 2022 को आयोजना गर्न लागेको जानकारी। यही चैत 25 गतेदेखि 27 गतेसम्म आयोजना हुने मार्चमा 9वटै जिल्लाका स्थलहरू रहनुका साथै पर्यटन व्यवसायहरूको सहभागिता रहने उल्लेख। होटल एवं पर्यटन व्यवसाय टुर अपरेटर तथा गाइडहरूलाई बिजनेस टु बिजनेस कार्यक्रम सहित प्रदेशका प्रमुख पर्यटकीय स्थलको अवलोकन भ्रमण गराउने कार्यक्रम समेत भयो। कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाद्वारा जनप्रतिनिधि तथा कर्मचारीलाई सम्मान। 5 वर्षको अवधिमा विवाद रहित नगरपालिकाको रूपमा चिनाउन सफल भएकोमा सम्पूर्ण जनप्रतिनिधि र कर्मचारीलाई सम्मान। कार्यक्रममा नगर प्रमुख अब्दुल कलामद्वारा नगरपालिकाको चौतर्फे विकासका लागि सबै जनप्रतिनिधि र नागरिकले सहयोग गरेको उल्लेख। कर्मचारी र जनप्रतिनिधिहरूको सहयोगमा गाउँ पुग्ने र गाउँभित्रका गल्लीहरूमा आरसीसी पक्की लगायतका काम भइरहेको प्रमुख कलामको भनाइ। स्थानीय तह निर्वाचन नजिकैसँग 2074 सालमा निर्वाचित जनप्रतिनिधिहरूलाई नगर प्रमुख अब्दुल कलामले नगरको विकासमा सहयोग गरेको भन्दै सम्मान। विराटनगरमा मृत्यु भेटेका डाक्टर विजय यादवको नियोजित रूपमा हत्या गरिएको भन्दै हत्यारालाई हदैसम्मको कारबाही हुनुपर्ने माग गर्दै सप्तरी सदरमुकाम राजविराजमा प्रदर्शन। बजारभरि चर्को नाराबाजी गर्दै पुगेका आफन्त र स्थानीयहरूले प्रमुख जिल्ला अधिकारी मार्फत गृहमन्त्री र प्रधानमन्त्रीलाई बुझाए ज्ञापन पत्र। ज्ञापन पत्रमा मृतकका आफन्त र स्थानीयद्वारा नियोजित रूपमा हत्या भएको दावी गर्दै घटनाको उच्चस्तरीय छानबिन गरी दोषीलाई हदैसम्मको कारबाही हुनुपर्ने माग। 3 दिनभित्र हत्यारालाई पक्राउ गरी कारबाही अघि नबढाइए सशक्त रूपमा आन्दोलन चर्काउने ज्ञापन पत्रमा उल्लेख। विराटनगर स्थित नोबेल अस्पतालमा कार्यरत रहेका सप्तरीको विष्णुपुर गाउँपालिका 1 खुरहुरियाका निवासी 30 वर्षीय डाक्टर विजय यादव गत शनिबार भेटिएका थिए मृत अवस्थामा। मोरङ प्रहरीद्वारा घटनामा संलग्न रहेको आशंकामा सोही अस्पतालका एक चिकित्सक सहित आधा दर्जन व्यक्तिलाई पक्राउ गरी अनुसन्धान गरिरहेको जानकारी। केही दिन यता लगातार ओह्रालो यात्रामा रहेको शेयर बजार परिसूचक नेप्से मङ्गलबार पनि गिरावट। मङ्गलबार नेप्से सूचक थप 46.46 अङ्कले गर्दै 2452.06 अङ्कमा। मङ्गलबारका दिन होटल तथा पर्यटन समूहको उपसूचक बाहेक अन्य सबै सूचकहरू ऋणात्मक। गम्भीर आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कामा स्वास्थ्य आपतकाल घोषणा। यसअघि नै राष्ट्रिय आपतकाल तथा प्रदर्शन नियन्त्रणका लागि कर्फ्यू लागू भइसकेको अवस्थामा स्वास्थ्य आपतकाल घोषणा। औषधिको गम्भीर अभाव भएपछि गभर्मेन्ट मेडिकल अफिसर्स एसोसिएसन GMOA को आकस्मिक बैठकपछि मङ्गलबारदेखि आपतकालको घोषणा। बिरामीको जीवन रक्षाका लागि स्वास्थ्य आपतकालको घोषणा गरिएको स्थानीय सञ्चार माध्यममा उल्लेख। आर्थिक सङ्कट जारी भएमा औषधि अभावले भविष्यमा गम्भीर रूप लिने चेतावनी।
श्रीलङ्काका विपक्षी पार्टीहरूद्वारा राष्ट्रपति गोटाबाया राजपक्षले सरकारमा सहभागी हुन गरेको प्रस्तावलाई अस्वीकार। देशमा खाद्यान्न, इन्धन र औषधि लगायतका अत्यावश्यक वस्तुको अभाव भएको भन्दै विपक्षीले मागेको छ राष्ट्रपतिको राजीनामा। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध युद्ध अपराधमा मुद्दा चलाउन अमेरिकी राष्ट्रपति जो बाइडेनको माग। रुसी सैनिकहरूले युक्रेनमा युद्ध अपराध गरेको आरोपका सन्दर्भमा थप प्रमाणहरू बाहिर आउँदै गएका बेला अमेरिकी राष्ट्रपति बाइडेनद्वारा मुद्दा चलाउनका लागि माग। पुटिनमाथि युक्रेनको राजधानी किभ नजिकैको बजार बुचामा रुसी सैनिकले सर्वसाधारणको हत्या गरेर सब सडकमा अलपत्र छाडेको अभियोग। बुचामा भएको विनाश, हत्या तथा सामूहिक चिहानका तस्बिरहरू बाहिर आएपछि अन्तर्राष्ट्रिय समुदायद्वारा रुसको गम्भीर आलोचना। संयुक्त राष्ट्रसङ्घीय नियोगले सम्भावित युद्ध अपराधका सम्बन्धमा गरेको छ छानबिनको माग। तस्बिरहरूमा बुचाका सडकमा सर्वसाधारणका शव देखिएका छन्। त्यहाँबाट रुसी सैनिक फिर्ता भएपछि मात्रै विनाश र हत्याको हृदय विदारक तस्बिर आएका हुन् बाहिर। बुचामा देखिएका तस्बिरलाई अस्वीकार गर्दै प्रमाण बिना स्वीकार गर्न नसक्ने रुसको तर्क। छिमेकी राष्ट्र दक्षिण कोरियाले आफ्नो प्रतिरक्षात्मक कारबाहीका क्षमतामा प्रश्न गरेपछि उत्तर कोरियाद्वारा परमाणु आक्रमण गरिदिने चेतावनी। उत्तर कोरियाले नेता किम जोङ उनकी बहिनी किम यो जोङले 3 दिनभित्र दोस्रो पटक दिएकी छिन् आणविक प्रतिशोधको चेतावनी। केही दिनअघि दक्षिण कोरियाका रक्षा मन्त्रीले उनको सेना उत्तर कोरियामा कुनै पनि लक्ष्यमा आक्रमण गर्न सक्षम भएको गरेका थिए दावी। नेपालको मच्छिन्द्र फुटबल क्लब एएफसी कप छनौट 2022 अन्तर्गत प्लेअफको पहिलो खेलमै पराजय। दशरथ रङ्गशाला मङ्गलबार भएको खेलमा मच्छिन्द्र श्रीलङ्काको ब्लू स्टारसँग 2-1 गोल अन्तरले पराजय। मच्छिन्द्रलाई घरेलु मैदानमा स्तब्ध बनाउने क्रममा ब्लू स्टारका मोहम्मद इसान र सेनेल सन्देशले गरे 1-1 गोल। खेलको इन्जुरी समयमा कप्तान सुजलले हेडर मार्फत गोल गरे पनि मच्छिन्द्र 2-1 ले स्तब्ध। अब ब्लू स्टारले दोस्रो चरणमा भारतको मोहन बगानसँग अप्रिल 12 मा। आगामी जेठमा तय भएको अखिल नेपाल फुटबल सङ्घ एन्फाको निर्वाचन सर्यो। जेठ 15 गतेको लागि तोकेको एन्फाको निर्वाचन अब आगामी असार 6 गते। फिफा र एएफसी सँगको छलफलपछि निर्वाचन असार 6 गतेको लागि तोकिएको एन्फाको जानकारी। एन्फाले निर्वाचनका लागि अधिवक्ता श्रीराम दवाडीको सम्झौतामा गरेको थियो निर्वाचन समिति गठन। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।